नमस्ते। आज म तपाईहरुलाई एकदमै स्वादिलो क्रिस्पी भेन्टाको छुट्टै परिकार बनाउन सिकाउँदै छु। एउटा मसिनो गरी काटेको प्याज, एउटा मसिनो गरी काटेको टमाटर, लसुन अदुवा थोरै कुटेको, खुर्सानी स्वाद अनुसार, अनि धनिया र सानो टुक्रा कागती, अनि हामीले 2 कप जति बेसन चाहिन्छ। त्यसपछि मसलाहरू अनि एउटा भ्यान्टाको आज छुट्टै परिकार बनाउन लागेका छौं। हामीले यो भ्यान्टालाई अनि ठुलठुलो पिस गरेर काट्नुपर्छ र काट्दै पानीमा हाल्दै गर्ने, किनभने भ्यान्टा फेरि चाँडै कालो हुने भएकोले यसले हामीले पानीमा भिजाउनु पर्छ। त्यसपछि यसको बीचको भागलाई यस्तो गरेर हामीले निकालेर यस्तो गोलो गरी काट्नुपर्छ। सबैलाई एउटा एउटा गरेर फेरि पानीमा डुबाइ राख्नु। त्यही भएर अलि पातलो गरी काट्नु हुँदैन, अलि मोटै गरी काट्नुपर्छ। यसलाई पनि फेरि पानीमा डुबाउने, यस्तै गरी सबैले काट्ने। यो अघि बीचको भागलाई यसरी मसिनो गरी काट्नु होला। अब हामीले अघि काटिराखेको सबै चीजलाई यो बेसनमा यसरी मिसाउने। टमाटर, प्याज, लसुन अदुवाको पेस्ट, खुर्सानी, धनिया, अनि यो काटिराखेको भेन्टाको बीचको भागलाई पनि हाल्नु होला। त्यसपछि धनिया जिराको धुलो आधा चम्चा, बेसार आधा चम्चा, खुर्सानीको धुलो आधा चम्चा, चिल्ली फ्लेक्स छ भने हाल्नु, नभए स्किप गर्दा पनि हुन्छ, र खुर्सानी स्वाद अनुसार र अलिकति कागती। त्यसपछि थोरै थोरै पानी राखेर यसको ठिक्कको मिक्स गर्दै जानु होला। ल यतिको हुने गरी मिक्स गर्नुपर्छ। धेरै बाक्लो पनि हैन, धेरै पातलो पनि हैन। त्यसपछि हामीले यता फ्राई प्यान बसाउने। ल यो फ्राई प्यान तातेपछि यसमा हल्का तेल राख्नु होला। तेल हल्का तातेपछि यसलाई एउटा एउटा गरी राख्नु होला। त्यसपछि अघि बनाएको हामीले घोल छ नि, त्यसलाई यस्तो गरी बीचमा हाल्ने। चम्चाले यस्तो गरी थिच्नु होला। यो हालिसकेपछि यसलाई छोपेर सानो मिडियम लो फ्लेममा 5 मिनेट पकाउनु होला। 5 मिनेट भयो। अब यसलाई हामीले एकचोटि चेक गर्ने र बिस्तारै एउटा एउटा गरेर अर्कोतिर फेरि पल्टाउनु होला। त्यसपछि फेरि अर्को साइडलाई पनि थोरै तेल हाल्नु होला। र तपाईले नुन पनि यसको छेउछाउमा थोरै राख्न सक्नुहुन्छ। र फेरि 5 मिनेट यसलाई छोपेर पकाउनु होला। फेरि यो 5 मिनेटपछि यसलाई फेरि अर्कोतिर पल्टाउनु होला।
किनकि यो भ्यान्टालाई अलिक सफ्ट हुने गरी पकाउनुपर्छ। अब यो आगोलाई अलिकति ठुलो पारेर यसलाई क्रिस्पी हुने गरेर पल्टाइ गरेर फ्राई गर्ने। यसलाई हामी खानाको साथमा, खाजाको साथमा जेसँग पनि खान सक्छौँ। एकदम धेरै टेस्टी हुन्छ। ल यो चाहिँ अब यतिको सफ्ट भएपछि यो खानको लागि रेडी भयो। हामीले एउटा प्लेटमा यसलाई निकालेर तातो सर्भ गर्न सक्छौँ। तपाईँहरूलाई अझै नयाँ परिकारहरू हेर्न चाहनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।